ओके नमस्ते अनि हार्दिक स्वागत छ तपाईं समुद्रलाई ब्राइटर नलेजको तर्फबाट आवाजमा म डियर काफले हामी तपाईंलाई काम लाग्ने विभिन्न जानकारीहरू लिएर प्रस्तुत भइरहेका हुन्छौँ। तपाईँको दैनिक जीवनमा काम लाग्ने सामग्रीहरू पनि हामीले पसिरहेका हुन्छौँ। आउनुहोस् आजको बसाइमा पनि तपाईँको लागि आयोग तयारीमा विशेष सहयोग हुने हेतुले विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएका छौँ। नेपालको साहित्यसँग सम्बन्धित, साहित्य र कलासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर आजको विषयमा। अन्तिमसम्म नछुट्टाइ हेर्नुहोला, कुन ठाउँबाट हामीले हेर्दै हुनुहुन्छ अथवा कुन आयोगको तयारी गर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र हामीलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। भिडियो लाइक गरेर कमेन्ट गर्न नछुटाउनु होला भनेर भन्न चाहन्छु। ओके दिन साथीहरू आउनु सुरु गरौँ आजको एपिसोड साहित्य विशेष। आदिकवि भनेर कसलाई चिनिन्छ? भानुभक्त आचार्य, यसमा डाउट छैन साथीहरू। मदन पुरस्कार प्राप्त गर्ने भूपू प्रधानमन्त्री को हुन्? मदन पुरस्कार प्राप्त गर्ने भूपू प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। लोकेन्द्र बहादुर चन्द। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार कुन हो? महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार कुन हो? सही जवाफ हो त्रिभुवन प्रज्ञा पुरस्कार। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार चाहिँ त्रिभुवन प्रज्ञा पुरस्कार हो। चिसो चुलोका लेखकको हुन्? चिसो चुलोका लेखकको हुन् बालकृष्ण सम। बालकृष्ण सम जसको सही जवाब हो साथीहरू। कृपया हामीलाई प्रतिक्रिया दिन नबिर्सनु होला, कमेन्ट छान्न, हामीलाई लाइक गर्न नछुटाउनु होला भन्न चाहन्छु। आदरणीय श्रोताहरू, तपाईँकै माया साथ र सहयोगका कारणले हामीले विभिन्न एपिसोडहरू लिएर आइरहेका हुन्छौँ। अर्को प्रश्न, गुण केसरीका लेखकको हुन्? गुण केसरीका लेखकको हुन् भवानी बिच्छु। सही जवाब हो भवानी बिच्छु। गुण केसरीका लेखक भवानी बिच्छु हुन्। भोको घरका लेखकको हुन्? भोको घरका लेखकको हुन् गोविन्द बहादुर गोठाले। सही जवाफ हो गोविन्द बहादुर गोठाले। साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सही जवाफ हो विक्रम सम्वत 2026 सालदेखि। साझा पुरस्कार 2026 सालदेखि प्रदान गर्न थालिएको हो। गौरीका लेखकको हुन्? गौरीका लेखकको हुन् सही जवाफ हो माधव प्रसाद घिमिरे। गौरीका लेखक माधव प्रसाद घिमिरे हुन्। चुली उपन्यासका लेखक सरूभक्त हुन् भने समय त्रासदीका लेखकको हुन्। चुली उपन्यासका लेखक सरूभक्त हुन् भने समय त्रासदीका लेखक पनि सरूभक्त नै हुन्। मानव न्यायशास्त्रका लेखकको हुन्। मानव न्यायशास्त्रका लेखक जय स्थिति मल्ल। धेरै साथीहरूलाई प्रश्नहरू अलिकति रिभ्यू भइरहेको छ अनि विश्वास गरिरहेको छु। यहाँनिर अघिल्ला एपिसोडहरूमा पनि समावेश प्रश्नहरू केही प्रश्नहरू परेका छन्, तथापि पक्कै पनि यहाँलाई रिभ्यू हुनेछ भन्ने विश्वास गरेको छु। शब्द विद्याका लेखकको हुन्? शब्द विद्याका लेखकको हुन् सही जवाफ हो अंशु वर्मा। शब्द विद्याका लेखक अंशु वर्मा हुन् साथीहरू। मकैको खेती नामक पुस्तक कसले लेखेका हुन्? मकैको खेती नामक पुस्तक कसले लेखेका हुन्? सही जवाब हो सुब्बा कृष्णलाल अधिकारी। ओके कृष्णलाल अधिकारीले लेखेका हुन्। सिद्धिचरण श्रेष्ठको जन्मस्थान कुन जिल्ला हो? सिद्धिचरण श्रेष्ठको जन्मस्थान ओखलढुङ्गा हो। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? धेरै सोधिएको र धेरैचोटि सोधिएको प्रश्न हो, धेरै एपिसोडमा मैले सोधिसकेका छु यो प्रश्न। कृष्ण मुरारी गौतम। कृष्ण मुरारी गौतमको उपनाम चाहिँ चट्याङ मास्टर हो। मेग्सेसे पुरस्कार पाउने नेपाली धेरैलाई थाहा भइसक्यो हुनुपर्छ, पक्कै पनि मेग्सेसे पुरस्कार पाउने नेपाली चाहिँ महेश चन्द्र रेग्मी र भरत दत्त कोइराला हुन्। महेश चन्द्र रेग्मी र भरत दत्त कोइराला मेग्सेसे पुरस्कार पाउने नेपालीहरू। वैकुण्ठ एक्सप्रेसका लेखकको हुन्? वैकुण्ठ एक्सप्रेसका लेखकको हुन् मोहनराज शर्मा। राइट, वैकुण्ठ एक्सप्रेसका लेखक मोहनराज शर्मा हुन्। पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? भागेश्वर पङ्गिनी। ओके भागेश्वर पङ्गिनीको सही जवाब। लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? कमेन्ट पनि गर्न नछुटाउनु सही आदरणीय मित्रहरू। लक्ष्मी पूजा पुस्तकका लेखक कवि शिरोमणि लेखनाथ पौडेल हुन्। राइट, कवि शिरोमणि लेखनाथ पौडेल। बगिना बाजा गीत र नाच राइटलाई बगिना भनेर भनिन्छ, बाजा गीत र नाच केसँग सम्बन्धित छ भन्दाखेरि सङ्गीत सम्बन्धी पत्रिकासँग सम्बन्धित छ।
गोर्खापत्रको प्रकाशन कहिलेदेखि सुरु भयो? यो पनि महत्त्वपूर्ण प्रश्न हो, धेरै आयोगहरूमा सोध्ने गरिन्छ। गोर्खापत्रको प्रकाशन कहिलेदेखि सुरु भयो? विक्रम सम्बत 2058 साल वैशाख 24 गते, 2058 वैशाख 24 सुरु भएको गोर्खापत्रको प्रकाशन। ओके, नेपाली साहित्यमा महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ भने युगकवि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यमा महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ भने युगकवि भनेर कसलाई चिनिन्छ? सही जवाब हो सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठलाई युगकवि भनेर चिनिन्छ। नेपाली भाषाको लिपि कुन हो? नेपाली भाषाको लिपि साथीहरू देवनागरी हो, राइट। नेपाली भाषालाई भारतीय संविधानको कतियौँ अनुसूचीमा समावेश गरिएको छ? नेपाली भाषालाई भारतीय संविधानको कतियौँ अनुसूचीमा समावेश गरिएको छ? 8। ओके, सही जवाब हो 8। नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका कुन हो? यो पनि महत्त्वपूर्ण प्रश्न हो। नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका, सही जवाब हो सुधा सागर। ओके, सुधा सागर जसको सही जवाब हो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोर्खापत्र कहिलेदेखि अर्ध साप्ताहिक तथा दैनिक रूपमा प्रकाशन हुन थाल्यो? अर्ध साप्ताहिक कहिलेबाट, दैनिक कहिलेबाट? भनेर भन्दाखेरि गोर्खापत्र चाहिँ अर्ध साप्ताहिक चाहिँ 2029 राइट, विक्रम सम्वत 2000 आश्विन 29 र दैनिक रूपमा चाहिँ विक्रम सम्वत 2017 साल फागुन 7 गते। भनेर बुझ्नुहोला, 17 वर्षपछि मात्र दैनिक भएको थियो, अर्ध साप्ताहिक भए पश्चात चाहिँ। अर्को प्रश्न, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? विक्रम सम्वत 1969 यसको सही जवाब हो। प्रसिद्ध नेवारी उपन्यास गौकी कसको कृति हो? प्रसिद्ध नेवारी उपन्यास गौकी कसको कृति हो? सही जवाब हो धुसवा सायमी। धुसवा सायमीको लेखकको प्रसिद्ध उपन्यास गौकी। ओके, यो नेवारी उपन्यास साथीहरू। सत्कर्म रत्नावली कसको कृति हो? सत्कर्म रत्नावली कसको कृति हो? सही जवाब हो गिमाडा युद्ध विक्रम शाह। गिमाडा युद्ध विक्रम शाहको कृति हो सत्कर्म रत्नावली भन्ने चाहिँ। साथीहरू, पक्कै पनि तपाईँलाई केही हेल्पफुल सहयोग सिद्ध भयो होला भन्ने विश्वास गरेको छु। आजको एपिसोड प्रश्न राख्छु, सही जवाफ लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला। कमेन्ट गर्नुभएको रहेछ भने ओहो उहाँले हेर्नुभएको रहेछ है, भिडियो हेर्नुभएछ भन्ने मलाई लाग्छ। सो सही जवाफ लेखेर प्रतिक्रिया दिन नबिर्सनु होला, तपाईँको लागि पढेको छ प्रश्न। ओके, सो सही जवाफ लेखेर कमेन्ट गर्नुहोला। ओके ओके, गद्य शैलीमा कविता लेख्ने प्रचलन कसले सुरु गरेका हुन्? गद्य शैलीमा कविता लेख्ने प्रचलन कसले सुरु गरेका हुन्? ओके, सही जवाफ लेख्ने प्रयास गर्नुहोला। ओके, आउँछ आउँदैन, आउँछ भने लेख्नुहोला, नआए पनि कमेन्टमा छाड्न सक्नुहुनेछ, म तपाईँको लागि सही जवाफ दिने प्रयास गर्नेछु। ओके, थ्याङ्क यू भेरी मच, विस यु अल द बेस्ट। हामीसँग यस्तै पिडिएफ फाइलहरू प्राप्त गर्नका निमित्त www.adikholanews.com। ओके, तपाईँले तल गएर पनि हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा AADHIKHOYALE NEWS adikholanews.com गएर पनि प्राप्त गर्न सक्नुहुनेछ विभिन्न सामग्रीहरू। ओके, हामीसँग रहने प्रयास गर्नुहोला। थ्याङ्क यू भेरी मच, विस यु अल द बेस्ट। सिक्ने र सिकाउने हाम्रो अभियान जारी छ। आजको बसाइबाट ब्राइटर नलेजको तर्फबाट अर्को महत्त्वपूर्ण एपिसोडमा फेरि बाचा गर्दै म डिआर काफले ओजिलिन्छु। नमस्ते।